अस डिफाइन व्हाट इज द थर्मोडायनामिक सिस्टम। र यसलाई डिफाइन गर्नुभन्दा पहिला हामी के गरौँ भने यो सिस्टम भनेको के हो भने त्यो पहिला बुझ्ने कोसिस गरौँ। सिस्टम हामी फ्रिक्वेन्टली सिस्टमको बारेमा भनिरहेको हुन्छौँ। जस्तै स्टुडेन्टहरूले कुनै एउटा के हुन्छ स्वतन्त्र विद्यार्थी युनियन हुन्छ, त्यसमा विद्यार्थीहरूले कुनै बेला के भन्छ भने त्यो हाम्रो यहाँ युनियनको सिस्टमै राम्रो भएन, यो सिस्टम खराब भयो भनेर भन्छ। तर भने सिस्टम भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने हो। र सिस्टम त्यो बुझ्नको लागि फर इक्जाम्पल हामीले विद्यार्थीहरूको युनियनको स्वतन्त्र विद्यार्थी युनियनको कुरा गऱ्यो भने त्यहाँ के हुन्छ भने सर्टेन पर्सनहरू इलेक्टेड भएर विद्यार्थी स्टुडेन्टहरूले इलेक्टेड गरेर पठाउँछ। ती पर्सनहरूले त्यो युनियनमा काम गरिरहेको हुन्छ भने त्यो युनियनमा काम गर्ने जुन पर्सनहरू इलेक्ट भएर जान्छ र त्यसमा कोही हुन्छ के सभापति हुन्छ, कोही उपसभापति हुन्छ, कोही सचिव हुन्छ, कोही कोषाध्यक्ष हुन्छ, कोही सदस्यहरू हुन्छ इत्यादि। यिनीहरूले के गर्छन् त्यहाँ काम गर्ने व्यक्तिहरू हुन्छ भने तिनीहरूलाई के भन्छ फिचर भन्छ। र तिनीहरूले के गर्नुपर्छ भने एउटा सर्टेन बाउन्ड्रीभित्र बसेर काम गर्नुपर्छ। र तिनीहरूको लागि त्यो बाउन्ड्री भनेको त्यो स्वतन्त्र विद्यार्थी युनियनको विधान हुन्छ। त्यो आफ्नो विधानभित्र बसेर काम गर्नुपर्छ। र त्यो भित्रका भएको फिचर व्यक्तिहरूको डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ र तिनीहरूको फङ्सन पनि डिफ्रेन्ट वेले हुन्छ। त्यो तिनीहरूको क्यारेक्टर जस्तो सभापतिले एउटा रोल प्ले गर्छ, एउटा क्यारेक्टरिस्टिक त्यसको हुन्छ, सचिवको अर्कै क्यारेक्टरिस्टिक हुन्छ, मेम्बरहरूको अर्कै क्यारेक्टरिस्टिक हुन्छ। र तिनीहरू त्यो सिस्टमभित्र बाउन्ड्रीभित्र त्यो बाउन्ड्रीभित्र बसेर उनीहरूले फङ्सन गर्छ, काम गर्छ। र त्यो यस्तो एक्सर्साइज गर्छ। त्यो एक्सर्साइज के इन्क्लुड छ विद्यार्थीहरूको राइट हक हितको बारेमा कुरा गरिरहेको हुन्छ। र तिनीहरूले के भन्छ त्यो विधानभित्र बसेर उनीहरूले आफ्नो रोल प्ले गरेर फङ्सन गरेर स्टुडेन्टहरूको लागि केही आउटपुट निकालेर हुन्छ भने त्यसलाई हामी एउटा सिस्टम भन्छौँ। यो बाउन्ड्रीभित्र केही फिचर हुन्छ। फिचर भनेको वर्किङ व्यक्तिहरू भइहाल्यो त्यहाँ र तिनीहरूको क्यारेक्टरिस्टिक फरक हुन्छ, तिनीहरूको रोल प्ले गर्ने फरक हुन्छ र तिनीहरूले त्यो विधानभित्र बसेर सर्टेन आउटपुट निकाल्छ स्टुडेन्टहरूको लागि भने त्यसलाई हामी सिस्टम भन्छौँ। त्यस्तै हामी हेर्दाखेरि यहाँ यो थर्मोडायनामिक्समा हामीले इन्जिनको कुरा गर्छौँ भने इन्जिनमा के हुन्छ सिलिन्डर पिस्टन एरेन्जमेन्ट हुन्छ। त्यो के भयो भने त्यो बाउन्ड्री भइहाल्यो। र त्यो भित्र फिचर्स हामी के राख्छौँ भने वर्किङ सब्सटेन्स र पेट्रोल इन्जिनमा एयर फ्युलको मिक्सर राख्छौँ। त्यो भनेको वर्किङ सब्सटेन्स फिचर्स भइहाल्यो। र त्यो फिचर्सको के हुन्छ भने ड्युरिङ कम्प्लिसन अफ साइकल देयर आर डिफ्रेन्ट स्ट्रोक्स, सक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, एक्सपान्सन स्ट्रोक, एक्जस्ट स्ट्रोक भने ड्युरिङ दिज स्ट्रोक के हुन्छ भेरियस प्रोपर्टी इनसाइड द बाउन्ड्री चेन्ज हुन जान्छ। र त्यो चेन्ज भएर के हुन्छ भने लास्टमा वर्क डन आउँछ। इन्जिनले गरेको वर्क डन हो भने त्यसलाई पनि हामी एउटा सिस्टम भन्छौँ। भने यहाँ हामीले के भन्छौँ भने अल थिङ्स इन नेचर हेभ सम फर्म अफ बाउन्ड्री हुज सेप इन जनरल आइडेन्टिफाई इट एज अ पर्टिकुलर अब्जेक्ट। र इनसाइड द बाउन्ड्री देयर आर भेरियस फिचर्स which have particular characteristics and function। त्यसले हामी यसलाई अब यसरी डिफाइन गर्न जाउँ थर्मोडायनामिक्सलाई यसरी हामी जसरी हेऱ्यो बाउन्ड्रीभित्र केही फिचर हुन्छ, त्यसको केही क्यारेक्टरिस्टिक हुन्छ र त्यो फिचर्सले रोल प्ले गरेर सर्टेन आउटपुट दिन्छ। त्यस्तै इन्जिनमा के हुन्छ भने वर्किङ सब्सटेन्स हुन्छ, त्यो चाहिँ सिलिन्डर पिस्टनभित्र बाउन्डेड हुन्छ र त्यो वर्किङ सब्सटेन्सको डिफ्रेन्ट प्रोपर्टी चेन्ज भएर हामी वर्क डन पाइरहेको हुन्छ। भने दस हामी थर्मोडायनामिक्सलाई कसरी डिफाइन गर्ने भने एउटा फर्स्ट डिफिनेसन ल्याउँ। थर्मोडायनामिक सिस्टम क्यान बी डिफाइन्ड एज द क्वान्टिटी अफ म्याटर or region in a space upon which attention is concentrated in analysis of a problem। कुनै पनि प्रब्लमलाई एनालाइज गर्नको लागि हामी के गर्छौँ भने त्यो बाउन्ड्रीभित्र अटेन्सन कन्सन्ट्रेट गर्छौँ र हामी त्यो एउटा सल्युसनतिर जान्छौँ। ब्रोड सेन्समा गर्दाखेरि के हुन्छ भने हामीले यसलाई हिट र वर्कको
टर्ममा गर्दाखेरि, किन त्यो हिट एन्ड टर्म वर्क इनर्जी हो भने त्यो हिट एन्ड वर्कको जब इन्ट्रेक्सन हुन्छ त्यति त्यो हिट एन्ड टर्म, किन इन्जिनको कुरा गर्छु यो थर्मोडाइनामिक्समा भने त्यो हिट एन्ड वर्क द्याट इज इनर्जी ट्रान्सफरको रूपमा यसलाई यसरी डिफाइन गरिदियो ब्रोडली। यो थर्मोडाइनामिक सिस्टम इज डिफाइन्ड एज a specified region wherein changes due to transfer of mass or energy or both are to be studied. In a system, it is not necessary that the volume or shape should remain fixed. The boundary shape, boundary को shape र volume can be changed, may be changed. यो फिक्सै हुन्छ भने जरुरी छैन। अब यसलाई सिस्टमलाई बुझ्नको लागि हेरौँ, यहाँ यो सिलिन्डर पिस्टन एरेन्जमेन्ट छ र यो भित्र के हुन्छ भने वर्किङ सब्स्टान्स हुन्छ, यसलाई हामी के भन्छौँ सिस्टम भन्छौँ। र यो सिलिन्डरको यो हेरौँ सर्फेसहरू चारैतिर हामी डटेड लाइनले देखाइरहेको छ भने यो के भइहाल्यो भने बाउन्ड्री भइहाल्यो, यो के हो बाउन्ड्री भइहाल्यो। र बाउन्ड्रीको बाहिर जे जति छ जहाँसम्म सिस्टमले इफेक्ट गर्छ त्यसलाई हामी सराउन्डिङ भन्छौँ। भने सराउन्डिङ कसलाई भन्यो भने द स्पेस और म्याटर एक्सटर्नल टु द थर्मोडाइनामिक सिस्टम एन्ड आउटसाइड द बाउन्ड्री इज कल्ड सराउन्डिङ। भने एनिथिङ आउटसाइड द सिस्टम up to where system affects is called surrounding. यो बाउन्ड्री को बाहिर anything outside the boundary up to where the system affects is called surrounding. र बाउन्ड्री भनेको के हो भने हामीले यहाँबाट हेर्छौँ सराउन्डिङ र सिस्टमलाई छुट्याउने काम गर्छ बाउन्ड्री। भने इट सेपरेट्स द सिस्टम एन्ड सराउन्डिङ। बाउन्ड्री सेपरेट्स द सिस्टम एन्ड सराउन्डिङ। It should be noted that the energy is always measured at the boundary of the system. र इन्भर्स यो दुईटै सिस्टम र सराउन्डिङलाई हामीले एड गरिदियो भने द्याट विल बी द इन्भर्स। सिस्टम एन्ड सराउन्डिङ टुगेदर इज कल्ड इन्भर्स। अनि यसरी हामी सिस्टम सराउन्डिङ र बाउन्ड्रीको बारेमा हेऱ्यौँ। अब यो सिस्टम थर्मोडाइनामिक सिस्टमलाई क्लासिफाई गर्छौँ। ब्रोडली हामीले यसलाई 3 टाइप्समा क्लासिफाई गर्छौँ। एउटा ओपन सिस्टम, यसमा पनि 1 फ्लो एन्ड 2 फ्लो ओपन सिस्टम हुन्छ। Another is closed system and third one is isolated system. भने 3 टाइप्स अफ सिस्टमको बारेमा हामी डिस्कस गरौँ। र ओपन सिस्टम कसलाई भन्ने? ओपन सिस्टम भनेको त्यो सिस्टम हो जसमा मास र इनर्जी दुईटै बाउन्ड्रीलाई क्रस गर्छ। Both mass and energy cross the boundary of the system and that type of system is called open system. In a system in which both mass and energy cross the boundary of the system and that system is called open system. Open system like here define गर्दा say if the mass as well as energy of the system transfer across the boundary of the system is called open system. र यो ओपन सिस्टम 2 टाइप्स को हुन्छ। एउटा 1 फ्लो ओपन सिस्टम हुन्छ, अर्को 2 फ्लो ओपन सिस्टम हुन्छ। यहाँ हामीले माथिको एक्जाम्पलमा हेरौँ, यो फिगरमा हेरौँ, फिगर 2.2 मा हेरौँ। यहाँ के छ भने यो मास इन पनि हुन्छ र मास आउट पनि हुन्छ। त्यस्तै इनर्जी इन पनि हुन्छ, इनर्जी आउट पनि हुन्छ। भने यस्तो खालको सिस्टम जस्तो आइसी इन्जिनको एक्जाम्पल हो, त्यहाँ मास एयर फ्युलको मिक्सचर इन पनि हुन्छ। जस्तो हामीले स्पार्क प्लगले हिट जेनेरेट गर्छ भने इनर्जी इन पनि हुन्छ र एक्जस्ट ग्यासको मास आउट पनि हुन्छ र वर्क डन सिस्टमले गरेको जुन सराउन्डिङमा जान्छ त्यो पनि बाउन्ड्रीलाई क्रस गरेको हुन्छ। यसरी मास र इनर्जी दुईटै बाउन्ड्रीलाई क्रस गरेको छ भने हामी त्यो सिस्टमलाई ओपन सिस्टम भन्छौँ। र यहाँ के देख्छौँ भने यो मास इन पनि छ र मास आउट पनि छ। इनर्जी इन र आउट छँदैछ, तर यहाँ मास पनि इन छ र मास आउट पनि छ। भने दुईटै छ, इन र आउट छ मासको। भने मास इन पनि छ र मास आउट पनि छ भने 2 वे फ्लो छ मासको, दुईटै डाइरेक्सनमा मास इन पनि छ र मास आउट छ र इनर्जी इन र आउट छ भने त्यस्तोलाई हामी 2 फ्लो ओपन सिस्टम भन्छौँ। किनभने मासको फ्लो आइदर डिरेक्सनमा छ, दुईटै डिरेक्सनमा छ। तलको फिगर हेर्दा इट इज 1 फ्लो ओपन सिस्टम। यसमा के छ भने मास
एउटै डिरेक्सन आइदर इन हुन्छ अर आउट हुन्छ। यहाँ मास चाहिँ आइदर इन हुन्छ कि आउट हुन्छ, इनर्जी इन पनि हुन्छ इनर्जी आउट पनि हुन्छ भने बाउन्ड्रीलाई मास आइदर इन गर्छ बाउन्ड्रीमा अर आइदर आउट गर्छ। तर इनर्जी बाउन्ड्रीलाई इन पनि क्रस पनि गरिरहेछ, इनको भइरहेछ र यहाँबाट इनर्जी आउट पनि भइरहेछ भने त्यस्तो खालको सिस्टम जुनमा के हुन्छ भने मास आइदर इन अर आउट हुन्छ और इनर्जी बाउन्ड्रीलाई क्रस गरिरहेछ भने त्यस्तो खालको सिस्टमलाई हामी वन फ्लो ओपन सिस्टम भन्छौँ। टु फ्लो अब यसको टु फ्लो र वन फ्लोको एक्जाम्पलतिर गयो भने टु फ्लो ओपन सिस्टमको लागि चाहिँ हामीले हेर्छौँ आइसी इन्जिन नै भइहाल्यो, कम्प्रेसर नै भइहाल्यो, स्टिम इन्जिन नै भइहाल्यो। यो सबै के हुन्छ भने टु फ्लो ओपन सिस्टमको लागि छ भने वन फ्लो ओपन सिस्टमको लागि हामी कुनै ट्याङ्कलाई फिल गर्छौँ, कुनै ट्याङ्कलाई एम्प्टी गर्छौँ भने त्यो एक्जाम्पल के भइहाल्यो भने वन फ्लो ओपन सिस्टमको लागि भइहाल्यो। अब क्लोज सिस्टमको बारेमा हेरौँ। यहाँ यो क्लोज सिस्टमको लागि फिगर देखाएको छु। यसमा के छ भने यो सिलिन्डर पिस्टन एउटा सिस्टम छ र यो बाउन्ड्री छ र यो बाउन्ड्रीमा मास चाहिँ के छ भने इनसाइड द बाउन्ड्री नै हुन्छ। मास चाहिँ यो बाउन्ड्रीलाई क्रस गर्दैन तर इनर्जी बाउन्ड्रीलाई क्रस गरिरहेको हुन्छ भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भने इट इज क्लोज सिस्टम। द सिस्टम इन व्हिच मास डज नट क्रस द boundary of the system, only energy crosses the boundary of the system is closed system. For example, हामी लिन सक्छौं हाइड्रोलिक ब्रेक, जुन भेहिकलहरुमा हुन्छ हाइड्रोलिक ब्रेक, त्यसमा के हुन्छ भने ड्राइभरको नजिकमा एउटा मास्टर सिलिन्डर हुन्छ जसमा हाइड्रोलिक वायल हुन्छ सिलिन्डरमा र त्यो सिलिन्डरलाई कनेक्ट गरे हुन्छ व्हीलतिर र व्हीलमा पनि के हुन्छ भने सेपरेटली हरेक व्हीलतिर एउटा एउटा सिलिन्डर राखेको हुन्छ र जसरी ड्राइभरले पेडल प्रेस गर्छ त्यो ड्राइभरको नजिकको भागको सिलिन्डर ठुलो हुन्छ जसलाई मास्टर सिलिन्डर भन्छ। त्यो मास्टर सिलिन्डरको फ्लुइड हाइड्रोलिक वायल जुन हुन्छ त्यो व्हीलतिर जान्छ र व्हीलमा भएको सिलिन्डर पिस्टन एरेन्जमेन्ट हुन्छ त्यो पिस्टनलाई पुश गर्छ र पिस्टन केसित कनेक्टेड हुन्छ भने त्यो ब्रेक सुलाई एक्सपान्ड गर्ने मेकानिजम अनि ब्रेक सु एक्सपान्ड हुन्छ र गाडी स्टप भइरहन्छ। फेरि ड्राइभरले पेडललाई रिलिज गर्यो भने फेरि त्यो हाइड्रोलिक वायल फेरि ड्राइभरको नजिक भएको मास्टर सिलिन्डरमा आउँछ। भने यसरी हामी हेर्छौँ भने त्यो हाइड्रोलिक वायल जुन वर्किङ सब्स्टान्स छ त्यो बाउन्ड्रीलाई क्रस गर्दैन, मास बाउन्ड्रीलाई क्रस गर्दैन तर ड्राइभरले पेडल थिचेको इनर्जी इन भइरहेछ र त्यहाँबाट जुन फ्रिक्सन प्रेस गर्दा फेरि हिट इनर्जी जेनेरेट हुन्छ त्यो आउट भइरहेछ। भने हामी के देख्छौँ भने त्यो सिस्टममा मास फिक्स छ तर इनर्जी बाउन्ड्रीलाई क्रस गरेको छ भने त्यसलाई हामी क्लोज सिस्टम भन्छौँ, त्यसलाई हामी क्लोज सिस्टम भन्छौँ। र अर्को आउँछ आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टममा के हुन्छ भने नाइदर मास नर इनर्जी क्रस द बडी अफ सिस्टम, भने इनर्जी र मास दुईटै बाउन्ड्रीलाई क्रस गर्दैन भने त्यस्तो खालको सिस्टमलाई हामी के भन्छौँ भने क्लोज सिस्टम भन्छौँ। यसको एक्जाम्पलको रूपमा हामी थर्मसलाई लिन सक्छौँ। भने these are the definition of closed system and isolated system which I have already explained. Now thermodynamics equilibrium को कुरा गरौँ। थर्मोडायनामिक्स इक्विलिब्रियम भनेको के हो भने कुनै पनि सिस्टमको प्रोपर्टिजको भ्यालु हरेक पोइन्ट इनसाइड द सिस्टम एउटै भ्यालु हुन्छ। हरेक पोइन्टमा प्रोपर्टीको भ्यालु टाइम अनुसार त्यो पोइन्टमा एउटै भ्यालु हुन्छ भने हामी के भन्छौँ भने त्यो सिस्टम के छ भने थर्मोडायनामिक्स इक्विलिब्रियम हुन्छ। भने इफ द भ्यालुज अफ properties at all points in the system is seen, the system is said to be in thermodynamics equilibrium when the system is isolated from surrounding. भन्नाले सिस्टम भित्रको प्रोपर्टीमा कुनै चेन्ज आउँदैन यदि त्यसलाई हामीले सराउन्डिङसित आइसोलेट गर्यो भने हामी के भन्छौँ भने त्यो सिस्टम के छ भने थर्मोडायनामिक्स इक्विलिब्रियममा छ।
र थर्मोडायनामिक्स इक्विलिब्रियम हुनलाई कुनै सिस्टमलाई थर्मोडायनामिक्स इक्विलिब्रियम हुनलाई तीनटा इक्विलिब्रियम यो मिट हुनै पर्छ। त्यो के हो? मेकानिकल इक्विलिब्रियम, केमिकल इक्विलिब्रियम र थर्मल इक्विलिब्रियम। यो तीनटा इक्विलिब्रियम मिट भएन भने कुनै पनि सिस्टम थर्मोडायनामिक्स इक्विलिब्रियममा हुँदैन। भने थर्मोडायनामिक्स इक्विलिब्रियममा हुनलाई कुनै पनि सिस्टममा यो तीनटा इक्विलिब्रियम मस्ट छ। त्यो मेकानिकल इक्विलिब्रियम भनेको यो फोर्स रिलेटेड हो। A system is said to be in a state of mechanical equilibrium if there is absence of any unbalanced force within the system itself and also between the system and surrounding. यो भन्नाले सिस्टमभित्र कुनै पनि अनब्यालेन्स फोर्स हुनु भएन, आफै चाहिँ कुनै फोर्स क्रिएट हुनु भएन, अर्को सिस्टम र सराउन्डिङको बीचमा कुनै फोर्स एक्ट हुनु भएन भने त्यस्तो कन्डिसनमा हामी यसलाई के भन्छौँ भने त्यो सिस्टम मेकानिकल इक्विलिब्रियममा छ। केमिकल इक्विलिब्रियमको कुरा गऱ्यो भने केमिकल इक्विलिब्रियम कतिखेर भन्छ कुनै पनि सिस्टम केमिकल इक्विलिब्रियम छ भने त्यो सिस्टमभित्र कुनै पनि केमिकल रिएक्सन भइरहेको छैन र त्यहाँ कुनै पनि मास डिफ्युजन भइरहेको छैन भने हामी के भन्छौँ भने त्यो सिस्टम केमिकल इक्विलिब्रियममा छ। र यहाँ हामीले डिफाइन गरिदिएका छौँ, यहाँ लेखिदिएका छौँ, अ सिस्टम इज सेड टु be in a state of chemical equilibrium if there is no chemical reaction or transfer of matter from one part of the system to another part such as diffusion or solution। पनि कुनै पनि मासको डिफ्युजन हुनु भएन र कुनै पनि केमिकल रिएक्सन इनसाइड द सिस्टम हुनु भएन भने यो दुईटै कुरा छैन भने हामी के भन्छौँ भने त्यो केमिकल इक्विलिब्रियममा छ त्यो सिस्टम। अर्को छ थर्मल इक्विलिब्रियम। थर्मल इक्विलिब्रियम भनेको सिस्टम कुनै सिस्टम यो मेकानिकल इक्विलिब्रियम र केमिकल इक्विलिब्रियममा छ र त्यहाँ सिस्टम र सराउन्डिङको बीचमा कुनै हिट ट्रान्सफर भइरहेको छैन। सिस्टम र सराउन्डिङको बीचमा न सिस्टमले सराउन्डिङलाई हिट ट्रान्सफर गरिरहेछ र सराउन्डिङले पनि सिस्टममा कुनै हिट ट्रान्सफर गरिरहेको छैन भने हामी के भन्छौँ भने त्यो थर्मल इक्विलिब्रियम। यो तीनटा इक्विलिब्रियम मिट भयो भने हामी के भन्छौँ भने त्यो सिस्टम के छ भने थर्मोडायनामिक्स इक्विलिब्रियममा छ। अब हामी थर्मोडायनामिक्स प्रोसेसको बारेमा कुरा गरौँ। व्हाट आर द थर्मोडायनामिक्स प्रोसेस? र त्यो थर्मोडायनामिक्स प्रोसेस गर्नुभन्दा पहिला सानो सानो कुरा हेरौँ। स्टेट कसलाई भने स्टेट भनेको यहाँ हामीले फिगर पिभी डायग्राममा देखाइरहेको छ। यो वान इज ए स्टेट। त स्टेट यो वान स्टेटमा हेर्दाखेरि यहाँको प्रपर्टीको भ्यालु के छ? P1 छ प्रेसर, भोल्युम V1 छ, टेम्परेचर T1 छ। भने प्रपर्टीको भ्यालु एउटा मात्र, प्रेसरको भ्यालु एउटै हो, टेम्परेचरको भ्यालु एउटै हो र भोल्युमको भ्यालु एउटै हो। भने when all property of a system have a definite value the system is said to be exist in a particular state। भने यहाँ के भन्छ सिस्टमको भ्यालु प्रेसर, भोल्युम, टेम्परेचरको एउटा खास भ्यालु छ भने हामी के भन्छौँ सिस्टम एउटा पर्टिकुलर स्टेटमा छ। र एउटा मात्र भ्यालु हामीले कुनै चेन्ज गरिदियो भने जस्तो हामीले के गर्ने भोल्युम यो टेम्परेचरलाई अहिले उही राखौँ, फिक्सै राखौँ, यो टेम्परेचरको कर्भ हो, टेम्परेचरलाई हामी फिक्स राख्यो, भोल्युमलाई मात्र चेन्ज गरिदियो, यहाँबाट यहाँ अलिक बढाइदियो भोल्युम भने त्यस पछाडि 1 पोइन्ट चाहिँ चेन्ज भएर यो यहाँ आउन जान्छ भने त्यतिखेर हामी के भन्छौँ भने स्टेट 1 बाट यो पोइन्टमा आइसक्यो, चेन्ज भयो भने देयर इज चेन्ज अफ स्टेट। इफ एनी प्रपर्टी अफ द सिस्टम इज चेन्ज देन देयर इज चेन्ज अफ स्टेट। अब हामीले यसलाई के भने प्रपर्टी के छ भने कुनै पनि स्टेटलाई डिफाइन पनि गर्छ। जस्तो प्रेसर र भोल्युम दुईटा थाहा छ भने यु क्यान डिफाइन द स्टेट 1। यदि प्रेसर र टेम्परेचर मात्र थाहा छ भने यो 1 स्टेट थाहा हुन्छ, टेम्परेचर र भोल्युम मात्र थाहा छ भने 1 स्टेट थाहा हुन्छ। भने प्रपर्टी जुन थर्मोडायनामिक्स प्रपर्टी छ त्यो के हुन्छ कोअर्डिनेट हुन्छ। कुनै पनि स्टेटलाई डिफाइन गर्नको लागि त्यो कोअर्डिनेट हुन्छ। एनी operation in which one or more of the property of the system changes is called change of state। कुनै एउटा मात्र प्रपर्टी हामी चेन्ज गरिदियो भने देयर इज चेन्ज अफ स्टेट। या जस्तो भोल्युमलाई मात्र चेन्ज गरिदियो भने यो 1 स्टेट यही हुँदैन, एनदर ठाउँ मुभ हुन्छ भने यो स्टेटबाट यो स्टेटमा आइसकेको छ भने देयर इज चेन्ज अफ स्टेट हामी भन्छौँ। जस्तो पाथको कुरा गरौँ, पाथ कसरी हुन्छ भने सबै चेन्ज अफ जस्तो प्रपर्टीमा चेन्ज गर्यो, सुरुमा यो स्टेटमा थियो, अलि अर्को केही प्रपर्टी चेन्ज गर्यो, एनदर स्टेट यो आइहाल्यो,
फेरि प्रपर्टीमा चेन्ज भयो भने अर्को स्टेट यो आइहाल्यो, फेरि प्रपर्टीमा चेन्ज भयो यो आइहाल्यो, फेरि प्रपर्टीमा चेन्ज भयो भने यो आइहाल्यो, फेरि प्रपर्टीमा चेन्ज अनदर स्टेट यो आइहाल्यो। यसरी चाहिँ प्रपर्टीमा चेन्ज हुँदै जाँदाखेरि नम्बर अफ स्टेट आउँछ। जस्तो हामीले कुनै सिलिन्डर पिस्टनलाई एक्सपान्सनले गर्छ भने ड्युरिङ एक्सपान्सन स्ट्रोक हरेक पोइन्ट त्यहाँ नम्बर अफ पोइन्ट लियो भने नम्बर अफ पोइन्टको प्रपर्टीको भ्यालु फरक हुन्छ र त्यसलाई हरेक पोइन्टको फरक भ्यालु भएको प्रपर्टीलाई डिफ्रेन्ट स्टेट भन्छौँ। भने त्यो सबै स्टेटलाई हामीले जोड दियो भने त्यसलाई हामी के भन्छौँ भने यो पाथ हो। भने पाथ भनेको के हो? इट इज सक्सेसन अफ स्टेट पास थ्रु ड्युरिङ अ चेन्ज अफ स्टेट इज कल्ड पाथ अफ चेन्ज अफ स्टेट। भन्नाले यो चेन्ज जसरी चेन्ज अफ स्टेट हुन्छ त्यो सबै स्टेट चेन्जलाई जोड दियो भने यसलाई हामी पाथ भन्छौँ। भने पाथ इज नथिङ बट सक्सेसन अफ चेन्ज अफ स्टेट्स। अब प्रोसेस कसलाई गर्नु भने अब प्रोसेस पाथ यो त पाथ भइहाल्यो। यो पाथलाई हामीले कम्प्लिटली डिफाइन गरिदियो भने मात्र त्यसलाई हामी प्रोसेस भन्छौँ। जस्तो यो फिगरमा हेरौँ, पाथलाई हामीले डिफाइन गरिदियो भने मात्र त्यो प्रोसेस हुन्छ कम्प्लिटली। जस्तो हामी के गर्छौँ, पाथलाई कसरी डिफाइन गर्यो भने अघिको इक्जाम्पलमा हामीले के यहाँ देखेका थियौँ, यहाँ के गर्यो भने यो टेम्परेचरलाई फिक्स गरेर गरिदियो भने जहिले पनि डिफ्रेन्ट स्टेट यही टेम्परेचरको लाइनमा हुन्छ भने यही पाथ फ्लो गर्छ। भने पाथलाई फिक्स गरिदियो भने त्यो के हुन्छ भने प्रोसेस हुन जान्छ। इफ पाथ इज कम्प्लिटली फिक्स देन इट बिकम्स प्रोसेस। फर एक्जाम्पल कन्स्ट्यान्ट भोल्युम प्रोसेस, कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस, कन्स्ट्यान्ट प्रेसर प्रोसेस, रिभर्सिबल आइडियाबेटिक प्रोसेस। अब रिभर्सिबल आइडियाबेटिक एउटा इक्जाम्पल लियो भने रिभर्सिबल आइडियाबेटिक प्रोसेसको इक्वेसन के हुन्छ? गभर्निङ इक्वेसन प्रेसर इन्टु भोल्युमको पावर गामा, दुईटैको प्रोडक्ट अलवेज कन्स्ट्यान्ट हुन्छ। भने हरेक स्टेटमा के हुन्छ भने इफ इट इज रिभर्सिबल आइडियाबेटिक प्रोसेस देन each and every state during this process the product of pressure and volume को पावर जुन गामा छ त्यो जहाँ पनि एउटै भ्यालु हुन्छ, कन्स्ट्यान्ट भ्यालु नै हुन्छ। भने यसरी हामी के गर्छौँ भने पाथलाई फिक्स गर्यो भने द्याट बिकम्स अ प्रोसेस। साइकलको कुरा गर्यो भने साइकल कसलाई भने साइकल भनेको ड्युरिङ नम्बर अफ प्रोसेस। जस्तो यहाँ दुईटा प्रोसेस देखाइरहेको छ, तीनटा प्रोसेस, चारवटा प्रोसेस, जति प्रोसेस भयो ड्युरिङ डिफ्रेन्ट प्रोसेसिङ इफ इनिशियल स्टेट एन्ड फाइनल स्टेट बिकम द सेम देन इट इज कल्ड साइकल। जस्तो यहाँबाट 1 to 2 एउटा प्रोसेस हो, इनिशियल स्टेट 1 छ र 1 बाट 2 मा एउटा प्रोसेस गयो, फेरि अनदर प्रोसेस के छ 2 to 1 जुन चाहिँ फेरि इनिशियल स्टेटमा मिट भएको छ। भने during different processing if final state and initial state become the same then it becomes a cycle। अब पुरुष हाम्रो कुरा थियो प्रोसेसको बारेमा, हामीले टपिकमा राखेको थियो प्रोसेसको बारेमा, थर्मोडायनामिक्स प्रोसेसको बारेमा। अब यहाँ हेरौँ टु टाइप्सको प्रोसेस हामी हेरौँ, रिभर्सिबल प्रोसेस एन्ड इरिभर्सिबल प्रोसेस। रिभर्सिबल प्रोसेस कसलाई भने र इरिभर्सिबल प्रोसेस कसलाई भने। रिभर्सिबल प्रोसेस भनेको यदि प्रोसेसलाई हामीले रिभर्स गरी, जस्तो यहाँ 1 बाट 2 मा एउटा प्रोसेसिङ भयो, कुनै प्रोसेस भएको छ र यसलाई रिभर्स गर्यो भने टोटल इनर्जी सिस्टम र सराउन्डिङको रिकभर भइहाल्छ र यो चाहिँ इनिशियल स्टेटमा गइदिन्छ भने। जस्तो यसलाई 1 बाट 2 मा हामीले प्रोसेस गर्यो, यसलाई रिभर्स गर्यो भने 1 बाट 2 मा एक्सपान्सन भइरहेछ भने यहाँ एक्सपान्सन भइरहेछ भने ड्युरिङ एक्सपान्सन प्रोसेस यो सिस्टमले सराउन्डिङमा वर्क गर्यो। वर्क कति गर्यो भने यो कर्वको तलको एरियाले देखाउँछ पिभी डायग्राम। यो कर्वको तलको एरियाले वर्क डन देखाउँछ भने यो ड्युरिङ 1 to 2 प्रोसेस यो कर्वको एरिया जति छ त्यति चाहिँ वर्क डन गर्छ। अब यसलाई चाहिँ रिभर्स गर्दाखेरि फेरि रिभर्स गर्नुको मिन्ली फेरि ओरिजिनल स्टेट 1 मा ल्याउनु हो। तर रिभर्स गर्दाखेरि 2 बाट 1 मा यसरी पनि जान सक्छ
र यसरी गयो भने मानौ एनदर प्रोसेस यसरी रिभर्स भएर फेरि 1 मा गइदियो भने यो कर्वको तलको एरिया यो कर्वको त्यो एरियाभन्दा बढी हुन जान्छ। भन्नाले के छ, सिस्टम र सराउन्डिङको बिचमा टोटल इनर्जी रिकभर भयो। सिस्टममा इनर्जी यो रिभर्स हुँदाखेरि अलि बढी आइहाल्यो। त्यो भएर यसलाई रिभर्सिबल प्रोसेस भन्दैन। रिभर्सिबल प्रोसेस हुनको लागि के हुन्छ भने यो रिभर्स भएर ओरिजिनल स्टेटमा पुग्नै पर्यो, तर भने सिस्टम र सराउन्डिङको इनर्जी पनि टोटली रिकभर हुनु पर्यो, इनर्जी ब्यालेन्स हुनु पर्यो। त्यो भएर यो रिभर्स हुनको लागि यो सेम पाथ फ्लो गर्यो भने मात्र के हुन्छ भने यो टोटल इनर्जी सिस्टम र सराउन्डिङको रिकभर हुन्छ। त्यसैले रिभर्सिबल प्रोसेस भनेको त्यो कम्प्लिटली रिभर्स, जुन प्रोसेस कम्प्लिटली रिभर्स हुन्छ। कम्प्लिटली सबले के देखाउँछ भने सिस्टम र सराउन्डिङको इनर्जीमा कुनै चेन्ज नआइकन भन्नाले टोटल इनर्जी रिकभर भएर यदि प्रोसेस हुन्छ भने त्यसलाई रिभर्सिबल प्रोसेस भन्छ। अब इरिभर्सिबल प्रोसेस कसलाई भने, यसको इरिभर्सिबल प्रोसेसमा के हुन्छ भने टोटल इनर्जी सिस्टम र सराउन्डिङको बिचमा ड्युरिङ रिभर्स गर्यो भने प्रोसेसलाई रिकभर हुँदैन। जस्तो यो 2 देखि 1 सम्मको प्रोसेसलाई यो इरिभर्सिबल प्रोसेस भन्छ र जसले पनि डटेड लाइनले देखाउँछु इरिभर्सिबल प्रोसेसलाई। अब यहाँ हामी हेर्छौँ सिस्टमले मानौ सिस्टमले रिभर्स गर्दाखेरि यहाँबाट सिस्टमले 1 देखि 2 सम्म कति वर्क गर्यो भने मानौ 100 किलो जुल वर्क गर्यो। यहाँ 1 देखि 2 सम्म प्रोसेसिङ हुँदाखेरि 100 किलो जुल वर्क भयो। अब यसलाई रिभर्स गर्दाखेरि 100 किलो जुल वर्क सिस्टमले सराउन्डिङलाई दियो। अब सराउन्डिङलाई 100 किलो जुल वर्क दियो भने सराउन्डिङले फेरि सिस्टमलाई 100 किलो जुल वर्क दिदियो भने के हुन्छ, सिस्टम र सराउन्डिङको बिचमा इनर्जी ब्यालेन्स हुन जान्छ। र त्यो 100 किलो जुल वर्क दिनलाई यही सेम पाथबाट फ्लो गर्यो भने मात्र के हुन्छ, यसको तलको एरिया उत्तिकै हुन्छ अनि मात्र के हुन्छ भने यो प्रोसेस रिभर्सिबल हुन्छ। यदि हामीले सराउन्डिङले के गर्यो भने सिस्टमलाई 100 किलो जुल वर्क दिए पनि यो ओरिजिनल स्टेट रिगेन भएन, जस्तो यहाँ दियो भने ओरिजिनल स्टेट रिगेन भएन भने ओरिजिनल स्टेटको प्रपर्टीमा चेन्ज छ भने यस्तो खालको प्रोसेस के भइहाल्यो, इरिभर्सिबल प्रोसेस सिस्टम र सराउन्डिङको बिचमा, किनभने यसको कोही ओरिजिनल स्टेटमा आइदिएन। र ओरिजिनल स्टेट जस्तो ओरिजिनल स्टेटमा आयो, जस्तो यो प्रोसेस गरेर यसरी चाहिँ एनदर 2 बाट 1 मा आयो, तर भने सेम पाथ युज गर्यो भने डिफ्रेन्ट पाथ युज भएर फेरि 1 स्टेटमा आइदियो भने यो पाथमा प्रोसेस हुँदाखेरि यसको यो वर्क डन जति हुन्छ यो पाथ थ्रु जेन फेरि रिभर्स हुँदा 1 स्टेटमा जाँदाखेरि सराउन्डिङले बढी वर्क गर्नुपर्छ, किनभने यसको एरिया बढी हुन जान्छ, तलको एरिया यो कर्वको तलको एरिया भन्नाले सिस्टममा सराउन्डिङले बढी इनर्जी लगाएर उसले सिस्टमले दिएको इनर्जी भन्दा बढी इनर्जी लगाएर फेरि 1 मा आइदियो भने सिस्टम र सराउन्डिङको बिचमा इनर्जी ब्यालेन्स भएन अनि त्यतिखेर पनि त्यसलाई इरिभर्सिबल प्रोसेस भन्छ। भने रिभर्सिबल र इरिभर्सिबल प्रोसेसमा के भन्नु पर्यो भने इरिभर्सिबलमा कम्प्लिटली रिभर्स कुनै प्रोसेस कम्प्लिटली रिभर्स हुन्छ भने त्यसलाई रिभर्सिबल प्रोसेस भन्छ र त्यो रिभर्सिबल हुनलाई सेम पाथ नै फ्लो गर्नुपर्छ। यदि डिफ्रेन्ट पाथ फ्लो भएर त्यो फेरि प्रोसेसिङ भइरहेछ भने द्याट इज इरिभर्सिबल प्रोसेस। भने यहाँ हामीले रिभर्सिबल प्रोसेसलाई हामीले डिफ्रेन्ट तरिकाले डिफाइन गरेका छौँ। अ प्रोसेस इन विच सम चेन्जेस इन रिभर्स डिरेक्सन रिभर्सेस कम्प्लिटली इज अ रिभर्सिबल प्रोसेस। भने कम्प्लिटली रिभर्स भइरहेछ भने हामी त्यसलाई रिभर्सिबल। Another हामी a process is reversible if the system passes through a continuous series of equilibrium point. यदि हरेक इक्विलिब्रियम पोइन्टबाट कुनै प्रोसेस पास भइरहेछ भने द्याट इज रिभर्सिबल प्रोसेस हुन्छ। र त्यसले अनदर डेफिनेसन के छ, a process is called reversible if the initial state together with all energy transferred or transformed during the process can be completely restored in both system and surrounding
ओन्ली द आइडियल प्रोसेस आर द रिभर्सिबल प्रोसेस भन्नाले प्रोसेस सिस्टम र सराउन्डिङको टोटल इनर्जी चाहिँ रिकभर हुने रिस्टोर्ड हुने कुनै प्रोसेसलाई रिभर्स गर्दाखेरि त्यो प्रोसेस रिभर्सिबल हुन्छ। केही साइलेन्ट फिचरहरू छ त्यसको, त्यो जस्ट स्लाइड हेर्दा थाहा हुन्छ किनभने धेरै कुराहरू हामीले डेफिनेसनमा नै एक्सप्लेन गर्छौँ। अनि इरिभर्सिबल प्रोसेसको बारेमा आयो। इरिभर्सिबल प्रोसेस जस्ट त्यसको उल्टो डेफिनेसन, अ प्रोसेस इन व्हिच एनी चेन्जेस इन रिभर्स डाइरेक्सन डज नट रिभर्स कम्प्लिटली इन रिभर्स डाइरेक्सन इज इरिभर्सिबल। त्यस्तै a process is irreversible if the system passes through a sequence of non-equilibrium state। त्यस्तै हामी इनर्जीको रूपमा लियौँ भने a process is called irreversible if the initial state together with all energy transferred or transformed during the process cannot be completely restored in both system and surrounding। त्यसलाई हामीले इरिभर्सिबल प्रोसेस भन्छौँ र इरिभर्सिबल प्रोसेसलाई जहिले पनि डटेड लाइनले देखाउँछ। अब क्यारेक्टरिस्टिक छ इरिभर्सिबल प्रोसेसको लागि, त्यो कुरा जस्ट यसो स्लाइड हेरेर थाहा हुन्छ किनभने यही कुरालाई हामी यहाँ लेखेका छौँ। अब इक्जाम्पल अफ इरिभर्सिबल प्रोसेस, रिभर्सिबल प्रोसेस र इरिभर्सिबल प्रोसेसको इक्जाम्पल हेर्दाखेरि हामी ओभरअल एउटा हेर्थ्यौँ। रिभर्सिबल प्रोसेस आइडियल प्रोसेस हुन्छ र जति पनि एक्चुअल प्रोसेसहरू हुन्छ केहीलाई छोडेर जति पनि एक्चुअल प्रोसेसहरू हुन्छ सबै इरिभर्सिबल प्रोसेस हुन्छ। कुनै पनि एक्चुअल प्रोसेसहरू जेनरली रिभर्सिबल हुँदैन। जस्तो हामी आइसलाई वाटरमा मेल्ट गर्यो फेरि वाटरलाई आइसमा ल्यायो भने द्याट इज रिभर्सिबल, त्यहाँ टोटल इनर्जी सिस्टम र सराउन्डिङको रिकभर हुन्छ। केही एक्सेप्सनल केसलाई छोडेर एक्चुअल जति पनि प्रोसेस छ सबै इरिभर्सिबल नै प्रोसेस हुन्छ। कजेज अफ इरिभर्सिबिलिटी इन थर्मोडायनामिक्स प्रोसेस, यो थर्मोडायनामिक्समा जुन इरिभर्सिबल भइहाल्छ, जो इरिभर्सिबल प्रोसेस किन हुन जान्छ, इरिभर्सिबिलिटी किन आउँछ, त्यसको केही कजेजहरू छ। त्यो जति पनि यो अरू बुक धेरै बुकहरू रिफर गर्यो भने धेरै पोइन्ट्सहरू लेख्या हुन्छ, यसको कजेज यो छ, यसको कजेज यो छ, तर हामीले यसलाई ब्रोडली दुईटा कजेज लिन्छौँ। यसो इरिभर्सिबल प्रोसेस इरिभर्सिबल हुनलाई दुईटा कारण छ भनेर हामी लिइरहेछौँ। भने कजेज अफ इरिभर्सिबिलिटिज आर फर्स्टमा ल्याक अफ थर्मोडायनामिक्स इक्विलिब्रियम ड्युरिङ द प्रोसेस, र अर्को के छ भने इन्भल्भमेन्ट अफ डिसिपेटिभ हिट इफेक्ट ड्युरिङ द प्रोसेस। यो दुईटा कारणले के हुन्छ भने कुनै पनि थर्मोडायनामिक्स प्रोसेसमा इरिभर्सिबिलिटी आउँछ। र सुरुमा हामी के गर्यौँ भने यो ल्याक अफ थर्मोडायनामिक्स इक्विलिब्रियमले कसरी इरिभर्सिबिलिटी हुन्छ त्यसको बारेमा हेर्यौँ। र हामीले पहिला पनि हेर्यौँ थर्मोडायनामिक्स इक्विलिब्रियम हुनको लागि तीनटा इक्विलिब्रियम हुनुपर्छ, मेकानिकल इक्विलिब्रियम, थर्मल इक्विलिब्रियम र केमिकल इक्विलिब्रियम। र एक्चुअली प्रोसेस हुँदाखेरि हामी हेरौँ यहाँ जस्तो हामीले मेकानिकल इक्विलिब्रियम हुनको लागि त्यहाँ वर्क डन हुनु हुँदैन। मेकानिकल इक्विलिब्रियम हुनको लागि देयर सुड नट बी चेन्ज इन एट प्रेसर, र प्रेसरमा चेन्ज भएन भने डिपी चेन्ज इन प्रेसर 0 हुन जान्छ। र त्यतिखेर जब चेन्ज इन प्रेसर हुँदैन भने वर्क डन हुँदैन, र जहाँ प्रोसेसिङ हुन्छ जहाँ मेकानिकल फोर्स लाग्छ त्यहाँ प्रेसरमा चेन्ज नै हुन्छ, र चेन्ज प्रेसरमा भएन भने वर्क डन त्यहाँ वर्क डन हुँदैन। र कुनै पनि फोर्स क्रिएट हुनको लागि हामी फोर्स एक्ट भयो भने त्यहाँ प्रेसर नै चेन्ज हुन्छ, तर जहाँ प्रेसर चेन्जलाई 0 बनाइदियो भने त्यहाँ फोर्सै कुनै एक्ट हुँदैन। भने इन अर्डर टु सेक्योर मेकानिकल इक्विलिब्रियम देयर मस्ट नट बी एनी चेन्ज इन प्रेसर, द्याट इज चेन्ज इन प्रेसर मस्ट बी इक्वल टु 0। त्यस्तै इन अर्डर टु सेक्योर थर्मोडायनामिक इक्विलिब्रियम देयर मस्ट नट बी एनी चेन्ज इन टेम्परेचर, or we can say that change in temperature, that is dt, must be 0.
त्यस्तै इन अर्डर टु हाभ केमिकल इक्विलिब्रियम हुनको लागि देयर सुड नट बी एनी डिफरेन्स बिट्विन द कन्सन्ट्रेसन अफ मास that is DC must be equal to 0. केमिकल इक्विलिब्रियम हुनलाई DC कन्सन्ट्रेसन को मास 0 हुनुपर्छ। टेम्परेचरमा चेन्ज नहुनलाई DT चेन्ज इन टेम्परेचर 0 हुनुपर्छ र मेकानिकल इक्विलिब्रियम हुनको लागि DP 0 हुन्छ। तर यहाँ हामीले हेर्यौं इन अर्डर टु हाभ हिट ट्रान्सफर प्रोसेस देयर मस्ट बी टेम्परेचर डिफरेन्स। जब कुनै पनि हिट ट्रान्सफर हुनको लागि एक्चुअल प्रोसेसमा DT 0 हुनु हुँदैन। देयर शुड बी चेन्ज इन टेम्परेचर। ड्यू टु चेन्ज इन टेम्परेचर देयर इज हिट ट्रान्सफर। अब कुनै सिस्टममा हिट ट्रान्सफर भइरहेछ भने त्यो सिस्टम इक्विलिब्रियममा हुँदैन किनभने चेन्ज इन टेम्परेचर हुन्छ। र जहाँ कुनै मास ट्रान्सफर भइरहेछ भने कन्सन्ट्रेसन 0 हुँदैन र कुनै पनि प्रोसेसिङ हुँदाखेरि मासको कन्सन्ट्रेसन पनि चेन्ज भइरहेको हुन्छ एक्चुअल प्रोसेसमा। त्यस्तै एक्चुअल कुनै प्रोसेसिङ हुँदाखेरि प्रेसरमा पनि चेन्ज भइरहेको हुन्छ। जस्तो हामीले इन्जिनको कुरा गर्यौं भने सक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, एक्सपान्सन स्ट्रोक, एक्जस्ट स्ट्रोक, ड्युरिङ स्ट्रोकमा डिफ्रेन्ट पोइन्ट को प्रेसरहरुको भ्यालु डिफ्रेन्ट हुन जान्छ। भने यसको मिनिङ के छ भने एक्चुअल प्रोसेसमा हामी टेम्परेचरलाई पनि 0 गर्न गाह्रो छ। चेन्ज इन टेम्परेचर 0 भइदियो भने हिट ट्रान्सफर हुँदैन। चेन्ज इन प्रेसर 0 भयो भने वर्क डन हुँदैन। चेन्ज इन कन्सन्ट्रेसन 0 भयो भने मास ट्रान्सफर भन्छ। तर भने एक्चुअल प्रोसेसहरुमा यो हुन्छ। त्यो भएर मेकानिकल इक्विलिब्रियम ल्याक नै हुन्छ र ड्यू टु ल्याक अफ मेकानिकल इक्विलिब्रियम देयर इज इरिभर्सिबिलिटी इन द सिस्टम। त्यस्तै हामी अनदर कुरा गरौँ हामी कसको लागि भने इन डेसिपेसन अफ हिट चाहिँ डेसिपेसन कुनै पनि सिस्टममा हामी हेर्छौं भने जस्तो सिलिन्डर पिस्टन इन्जिनले वर्क गर्यो भने जति पनि हामी इन्सुलेसनको कुरा गर्छौं भने त्यहाँ हिट लस भइ नै रहन्छ। त्यहाँ हिट भित्र जेनेरेट भइ नै रहन्छ फ्रिक्सनले गर्दा। र त्यो केले गर्दा हुन्छ भने यो हिट जेनेरेसनहरु जस्तो मेकानिकल फ्रिक्सनले गर्दा हुन्छ जसले गर्दा किन हिट चाहिँ डेसिपेट भइरहेछ, हिट लस भइरहेको हुन्छ सिस्टमबाट सराउन्डिङमा या सराउन्डिङबाट सिस्टममा आइरहेको हुन्छ। जस्तो यो फ्रिक्सन पिस्टन र सिलिन्डरको मुभमेन्ट भयो भने त्यहाँ फ्रिक्सन हुन्छ, हिट जेनेरेट हुन्छ र त्यहाँ के हुन्छ भने रिभर्सिबिलिटी मेन्टेन हुँदैन र प्रोसेस के हुन्छ भने इरिभर्सिबल हुन जान्छ। त्यस्तै म्याग्नेटिक हिस्टेरिसिसले गर्दा हुन्छ, इलेक्ट्रिकल रेजिस्टेन्सले गर्दा हुन्छ, भिस्कोसिटीले गर्दा हुन्छ, फ्लुइड भिस्कोसिटी इन इलास्टिसिटीले गर्दा हुन्छ भने इत्यादि कुराहरु ड्युरिङ प्रोसेस भइरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने हिट डिसिपेट भइरहेको हुन्छ सिस्टममा। त्यसैले यो दुईटै कुरा मेन यो दुईटै कुरा हिट डिसिपेसन र अर्को हामी ल्याक अफ थर्मोडायनामिक्स इक्विलिब्रियम यो दुईटा रिजनले गर्दा के हुन्छ भने कुनै पनि सिस्टममा इरिभर्सिबिलिटी हुन्छ। नाउ हामी एउटा प्रोसेस क्वासी स्टैटिक प्रोसेसको बारेमा कुरा गरौँ। व्हाट इज क्वासी स्टैटिक प्रोसेस? र हामीले रिभर्सिबल प्रोसेस क्वासी स्टैटिक प्रोसेस नै हुन्छ। जुन प्रोसेस क्वासी स्टैटिक हो त्यो रिभर्सिबल हुन्छ। जुन प्रोसेस क्वासी स्टैटिक छैन त्यो इरिभर्सिबल पनि हुन्छ। भने यो क्वासी स्टैटिक प्रोसेस भनेको के त? त्यसको लागि हामीले के गर्यौं भने एउटा सानो एक्जाम्पल लियौं अनि सजिलो हुन्छ बुझ्नको लागि। अनि यो हेयर सिस्टम पिस्टन एरेन्जमेन्ट छ। यो पिस्टन हो र यो सिलिन्डर छ। सिलिन्डर पिस्टन छ, एरेन्जमेन्ट छ। अब के छ भने पिस्टन मानौ यहाँ यो पोजिसनमा छ, सुरुको यो पोजिसनमा छ पिस्टन र यो पिस्टन के छ भने अहिले चाहिँ इक्विलिब्रियम पोजिसन 2 मा छ र यसमाथि हामीले कुनै वेट एउटा राखिदियो भने यसले गर्दा के हुन्छ भने प्रेसर माथिबाट इन्क्रिज हुन्छ पिस्टन र पिस्टन के हुन्छ पुश हुन्छ तलतिर जान्छ। मानौ पुश भएर
1 स्टेटमा यहाँ आइदियो र यहाँ आएपछि फेरि पिस्टन के भयो भने इक्विलिब्रियम पोजिसनमा बस्थ्यो भने यो 1 र 2 दुईटा स्टेटको बीचको 1 स्टेट र 2 स्टेटको प्रपर्टी हामीलाई थाहा हुन्छ किनभने यहाँ इक्विलिब्रियममा बस्थ्यो भने यहाँको प्रपर्टी मेजर गर्न सकिन्छ र यहाँ इक्विलिब्रियममा छ भने यहाँको प्रेसर भोल्युम टेम्परेचर मेजर गर्न सकिन्छ तर जसरी हामीले यहाँ वेट राख्थ्यौँ यति फास्ट मुभमेन्ट हुन्छ 2 बाट 1 सम्म कि बीचको प्रपर्टी 2 to 1 बीचको प्रपर्टी हामीलाई थाहा हुँदैन र यसलाई हामीले त्यस पछाडि यसलाई हामीले फेरि 1 बाट 2 मा लग्नको लागि हामी के गर्यौं भने यो वेटलाई इन्फाइनाइटेसिमल स्मल पिसेसमा डिभाइड गर्छौं भने यो सानो सानो टुक्रामा यसलाई वेटलाई डिभाइड गरिदियौं र यसबाट एउटा सानो टुक्रा हामीले रिमुभ गरिदियो भने पिस्टन के हुन्छ भने यो 1 को भेरी क्लोज टु 1 एनदर एउटा पोजिसन यहाँमा आएर फेरि यो इक्विलिब्रियममा बस्छ भने त्यतिखेर भेरी क्लोज टु 1 स्टेट जहाँ यहाँ 1 स्टेट यहाँदेखि यसको क्लोज एनदर स्टेट यो देखाइरहेछ यहाँको जसरी एउटा स्मल पिस हामीले रिमुभ गर्यो भेरी क्लोज टु 1 स्टेट यहाँ पिस्टन चाहिँ इक्विलिब्रियम भएर बस्छ र यहाँको प्रपर्टी प्रेसर भोल्युम टेम्परेचर मेजर गर्न सक्छौं त्यस्तै एनदर फेरि पिस हामीले यहाँबाट रिमुभ गर्यो भने फेरि के हुन्छ भने यो 1 को स्टेटको नजिकमा भएको स्टेटको फेरि क्लोज टु एनदर स्टेट यहाँ आएर पिस्टन चाहिँ इक्विलिब्रियममा बस्छ र यहाँको प्रपर्टी हामीले पत्ता लगाउन सक्छौं यसरी 1 by 1 हामीले स्मल पिसेसहरुलाई रिमुभ गर्यो भने 1 देखि 2 सम्म भेरी क्लोज टु इच अदर नम्बर अफ स्टेट हामी इक्विलिब्रियम स्टेट हामीले पाउन सक्छौं र हरेक स्टेटको प्रपर्टी हामी पत्ता लगाउन सक्छौं र हामीले थाहा नहुन हुन जान्छ जसरी यहाँ पीवी डायग्राममा देखाइरहेको छु त्यही कुरा जस्तो 1 स्टेटबाट एउटा स्मल पिस रिमुभ गर्यो भने भेरी क्लोज टु 1 एनदर स्टेट पत्ता लगायो त्यहाँ पिस्टन इक्विलिब्रियममा भयो फेरि अर्को पिस रिमुभ गर्यो भने फेरि यसको क्लोजमा एनदर स्टेट पत्ता लाग्यो त्यहाँको प्रपर्टी नोन भयो यसरी 1 by 1 हामी हरेक पिसलाई रिमुभ गर्यो भने नम्बर अफ स्टेट इक्विलिब्रियम स्टेट पत्ता लाग्छ र यो सबै इक्विलिब्रियम स्टेटलाई हामीले जोड दियो भने दैट विल बी द क्वासी स्टेटिक प्रोसेस भने क्वासी स्टेटिक प्रोसेसलाई हामी यसरी डिफाइन गर्छौं इट इज रिभर्सिबल प्रोसेस फर्स्ट किनभने क्वासी स्टेटिक प्रोसेस अलवेज रिभर्सिबल हुन्छ र यो क्वासी स्टेटिक प्रोसेस इज one in which the system deviates from one equilibrium state by only infinitesimal amount through the entire process हामीले हेर्यौं यहाँदेखि यहाँसम्म इन्टायर प्रोसेसमा स्लाइड इन्फिनिटेसिमली स्मल डेभिएसन छ भने यहाँबाट त्यो पनि यसको भेरी क्लोजमा अर्को पोजिसनमा मुभ भयो फेरि अर्को पोजिसनमा मुभ भयो भने डेभिएसन के हुन्छ प्रोसेसमा इन्फिनिटेसिमल अमाउन्टले हुन्छ र त्यस्तो प्रोसेसलाई हामी के भन्छौं भने क्वासी स्टेटिक प्रोसेस हुन्छ अ प्रोसेस क्लोजली एप्रोक्सिमेटेड टु द सक्सेसन अफ इक्विलिब्रियम स्टेट मैले भने कि प्रोसेस पासिङ थ्रु अल इक्विलिब्रियम स्टेट इज नोन एज क्वासी स्टेटिक प्रोसेस अब थर्मोडायनामिक्स प्रपर्टीको बारेमा भन्नु प्रपर्टी भनेको के हो प्रपर्टी भनेको क्यारेक्टरिस्टिक्स हो जुन चाहिँ हामीले माइक्रोस्कोपिक एनालाइसिस गर्दाखेरि जुन चाहिँ हामीले क्यारेक्टरिस्टिक हामी पाउँछौं त्यसैलाई नै हामी प्रपर्टी भन्छौं इन द माइक्रोस्कोपिक एनालाइसिस अफ a substance any characteristic of the substance which can be observed or measured is called property of the substance भने माइक्रोस्कोपिक एनालाइसिस गर्दाखेरि जुन क्यारेक्टरिस्टिक हामीले अब्जर्भ गर्छौं त्यसलाई नै हामी के भन्छौं प्रपर्टी भन्छौं थर्मोडायनामिक्स प्रपर्टी भन्छौं फर एक्जाम्पल प्रेसर भोल्युम टेम्परेचर मास फिजिकल कम्पोजिसन सरफेस एरिया भेलोसिटी एलिभेसन इलेक्ट्रिकल प्रपर्टी एक्सेट्रा प्रपर्टीलाई हामीले के भन्छौं ब्रोडली 2 टाइप्समा क्लासिफाई गर्न गइरहेछौं हुन त धेरै अरु बुकमा नम्बर अफ प्रपर्टी लेखेर हुन्छ तर ब्रोडली स्पिकिङ हामी प्रपर्टी आर 2 टाइप्स इन्टेन्सिभ प्रपर्टी र एक्सटेन्सिभ प्रपर्टी
इन्टेन्सिभ प्रपर्टी भनेको त्यो प्रपर्टी जुन चाहिँ मासमाथि डिपेन्डेन्ट हुँदैन। द प्रपर्टी व्हिच आर independent upon mass are called intensive property. For example, pressure, temperature, density, velocity, height, viscosity, composition, thermal conductivity, electrical potential इत्यादि के छ भने मासमाथि डिपेन्डेन्ट हुँदैन। त्यो भएर यो प्रपर्टीलाई हामी इन्टेन्सिभ प्रपर्टी भन्छौँ। र जुन प्रपर्टी मासमाथि डिपेन्ड हुन्छ त्यसलाई एक्सटेन्सिभ प्रपर्टी भन्छ। जस्तो भोल्युम मासमाथि डिपेन्ड हुन्छ, इनर्जी भेरियस फर्म जस्तो त्यो सबै मासमाथि डिपेन्ड हुन्छ। इलेक्ट्रिकल चार्ज, म्याग्नेटाइजेसन, इन्थाल्पी, इन्ट्रोपी यो सबै के छ भने मासमाथि डिपेन्ड हुन्छ। त्यो भएर यो के भइहाल्यो भने एक्सटेन्सिभ प्रपर्टी। तर पनि एउटा कुरा नोट गर्ने के भने स्पेसिफिक एक्सटेन्सिभ प्रपर्टी जति छ भने यो एक्सटेन्सिभ प्रपर्टीको पर युनिट मास गरिदियो भने द्याट बिकम्स इन्टेन्सिभ प्रपर्टी। त्यो यहाँ नोटमा लेखिरहेको छु। स्पेसिफिक एक्सटेन्सिभ प्रपर्टी द्याट इज एक्सटेन्सिभ प्रपर्टी पर युनिट मास आर कॉल्ड इन्टेन्सिभ प्रपर्टी। जस्तो स्पेसिफिक भोल्युम, स्पेसिफिक इनर्जी, डेन्सिटी एक्सेट्रा यो सबै के छ इन्टेन्सिभ प्रपर्टी हुन्छ। भने एक्सटेन्सिभ प्रपर्टीलाई इन्टेन्सिभ बनाउनको लागि पर युनिट मास गरिदियो भने द्याट बिकेम इन्टेन्सिभ प्रपर्टी। अब प्रेसरको कुरा गरौँ। सानो कुरा कहिलेकाहीँ यसको पनि न्युमेरिकल आइरहेको हुन्छ। त्यो भएर यो प्रेसर भनेको हामीले सानोदेखि गरिरहेछौँ र यसलाई हामीले यसमा यो स्लाइडमा धेरै लेखे पनि म एक्सप्लेन गर्छु। प्रेसर भनेको इट इज फोर्स एक्जर्टेड नर्मल टु युनिट एरिया अफ द बाउन्ड्री। भने पर युनिट एरिया अफ द बाउन्ड्री जुन फोर्स लाग्छ त्यसलाई नै हामी प्रेसर भन्छौँ। र प्रेसरलाई हामीले प्रेसरमा हामी स्ट्याटिक्स प्रेसरको कुरा गर्छौँ, भेलोसिटी प्रेसरको कुरा गर्छौँ, टोटल प्रेसरको कुरा गर्छौँ। अब यहाँ हेरौँ स्ट्याटिक्स प्रेसर भनेको इट इज द प्रेसर मेजर्ड बाई a sensing device such as manometer, pitot tube etc. moving with same velocity as the fluid stream भने त्यसलाई हामी स्ट्याटिक प्रेसर भन्छौँ। भेलोसिटी प्रेसर भने द भेलोसिटी अर त्यसलाई डायनामिक हेड पनि भन्छौँ। भेलोसिटी अर डायनामिक हेड इज टर्न एट द भेलोसिटी प्रेसर। यसको फर्मुला हामी यहाँ लेखिरहेका छौँ। र यो टोटल प्रेसर भनेको सम अफ द स्ट्याटिक एन्ड भेलोसिटी प्रेसर। यो दुईटै प्रेसरको समलाई हामी टोटल प्रेसर भन्छौँ। अब एनदर हामीलाई मेन काम लाग्ने कुरा हाम्रो त्यो सिलेबस अनुसार एटमोस्फेरिक प्रेसरको कुरा आउँछ, गज प्रेसरको कुरा आउँछ, टोटल प्रेसरको कुरा आउँछ, जसले एब्सोल्युट प्रेसर भन्छ। भने एटमोस्फेरिक प्रेसरको कसलाई भन्नु भने प्रेसर एक्जर्टेड बाई द एटमोस्फियर इज कल्ड एटमोस्फेरिक प्रेसर। त्यो कति हुन्छ भने हामीले 760 mm हाइटमा लाई रिफरेन्स लिन्छौँ। मर्करीको हाइटलाई रिफरेन्स लिएर त्यो चाहिँ हामीले बारमा लिँदाखेरि यो प्रेसर कति हुन्छ भने 1.01325 बार हुन्छ। भने यो प्रेसर एटमोस्फेरिक प्रेसर हो या 760 mmHg एटमोस्फेरिक प्रेसर हो। एटमोस्फेरिक प्रेसर भने बित्तिकै हामी के भन्छ 760 mmHg, जसलाई हामीले बारमा कन्भर्ट गर्दाखेरि यति आउँछ। भने यहाँ किन चाहिँ इट इज अ प्रेसर एक्जर्टेड बाई द एटमोस्फेरिक एयर। द स्ट्यान्डर्ड एटमोस्फेरिक pressure is defined as the pressure produced by the column of 760 mm height mercury, density being 13.5951 kg per cubic meter, and acceleration due to gravity this much 9.8065 meter per second. र यो स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर कति हुन्छ भने 1.01325 बार नै हुन्छ। भने प्रेसर एक्जर्टेड बाई द एटमोस्फियर इज कल्ड एटमोस्फेरिक प्रेसर। गज प्रेसर भनेको प्रेसर गजले, जस्तो हामी वर्कसपहरुमा हेर्छौं अक्सिजन सिलिन्डर, एसिटिलिन सिलिन्डर देखिरहेको छ। मेकानिकल वर्कसपमा गयो भने त्यतिखेर त्यो सिलिन्डरमा एउटा प्रेसर गज राखेको हुन्छ। त्यो गजले रिड गर्छ प्रेसर, त्यो सिलिन्डर भित्र भएको अक्सिजन या एसिटिलिन को कति प्रेसर छ त्यो
सिलिन्डर भित्रको कति प्रेसर छ त्यो प्रेसर मेजर गर्ने काम गजले गर्छ र त्यो प्रेसरलाई हामीले गज प्रेसर भन्छौँ। भने टोटल प्रेसर कति हुन्छ भने यो एटमोस्फेरिक प्रेसर र गज प्रेसरलाई जोड दियो भने द्याट इज टोटल प्रेसर, जसलाई हामी एब्सोल्युट प्रेसर भन्छौँ। र गज त्यहीबाट यहाँबाट एब्सोल्युट प्रेसर भनेको यो गज प्रेसर, अहिले एटमोस्फेरिकलाई यो साइडमा ल्यायो भने प्लस हुन जान्छ भने इट इज सम अफ गज प्रेसर एन्ड एटमोस्फेरिक प्रेसर। यहाँ फिगरबाट हामी हेरौँ, यो लाइन मानौँ के छ भने एटमोस्फेरिक प्रेसरको लाइन छ। यो लाइन छ एटमोस्फेरिक प्रेसरको, र योभन्दा माथि यति देखाइरहेको छु, यो प्रेसर गजले रिड गरेको गज प्रेसर छ। फेरि यो तलको एउटा देखाइरहेको छु, यो भ्याकुम प्रेसर छ भने त्यो गजले देखाएको नेगेटिभ प्रेसर देखाइरहेको छ भने बिलो एटमोस्फेरिक प्रेसर माइनसमा जुन देखाउँछ त्यो भ्याकुम प्रेसर। भने टोटल प्रेसर द्याट इज एब्सोल्युट प्रेसर कति हुन्छ? यो गज प्रेसर छ भने पोजिटिभ गज प्रेसर छ भने यो एटमोस्फेरिक प्रेसरमा यो गज प्रेसर एड गरिदियो भने कति हुन्छ? यो प्लस यो गऱ्यो भने यहाँसम्म आउँछ भने यो के भइहाल्यो भने एब्सोल्युट प्रेसर भयो, सम अफ द एटमोस्फेरिक प्रेसर एन्ड गज प्रेसर। तर यदि गज प्रेसर नै भ्याकुममा छ या नेगेटिभमा छ भने यो देखाइरहेको छ नेगेटिभ बिलो एटमोस्फियर भने यतिखेर एब्सोल्युट प्रेसर कति हुन्छ? यो एटमोस्फेरिक प्रेसरमा यो नेगेटिभ हामीले एड गर्यो भने यो लेस देन एटमोस्फेरिक हुन्छ, जुन यहाँ देखाइरहेको छ। यो एटमोस्फेरिकबाट यति घटाइदियो भने यो हुन्छ र यो चाहिँ के भइहाल्यो, यो केसमा एब्सोल्युट प्रेसर हुन्छ। अब यो सानो टर्महरू, सानो टर्म हेरौँ। स्पेसिफिक भोल्युम भनेको टोटल भने इफ भी इज द टोटल भोल्युम क्युबिक मिटरमा, एम इज द मास, देन स्पेसिफिक भोल्युम भनेको टोटल भोल्युम बाई मास। र जसले पनि स्पेसिफिक भोल्युम भन्ने भी जुन राख्छौँ त्यो स्मल भी राख्छौँ र टोटल भोल्युमलाई क्यापिटल भीले डिनोट गर्छौँ, मासलाई एमले डिनोट गर्छौँ भने टोटल भोल्युम बाई मास इज स्पेसिफिक भोल्युम। इट इज भोल्युम पर युनिट मास र युनिट के हुन्छ? क्युबिक मिटर पर केजी हुन्छ। टेम्परेचरलाई कसरी डिफाइन गर्ने? सानो क्लासदेखि हामी के गरिरहेको छौँ भने इट इज डिग्री अफ हटनेस और कोल्डनेस भनेर भन्छौँ। तर भने के हो हटनेस भनेर कोल्डनेस भनेको के हो भने यो हिटको इन्टेन्सिटी। जस्तो के छ भने हामीले 1 लिटर वाटरमा हामीले सर्टेन एमाउन्ट डेफिनिट एमाउन्ट भन्ने हिट सप्लाई गरौँ र उत्तिकै अमाउन्ट हामीले के भन्छ 2 लिटर पानीमा हामीले सप्लाई गऱ्यौँ भने 1 लिटर पानीको टेम्परेचर हामी के हुन्छ बढी हुन्छ र 2 लिटरको टेम्परेचर कम हुन्छ। किन हुन्छ भने 1 लिटर पानीमा जति हामीले हिट एड गर्यौँ त्यो भित्र हिटको इन्टेन्सिटी भने हिट पर युनिट एरिया या पर युनिट भोल्युम पर युनिट त्यसको मास बढी हुन जान्छ। तर भने 2 लिटरमा गर्यो भने हिटको इन्टेन्सिटी त्यो पर युनिट एरिया पर युनिट भोल्युम या पर युनिट मास कम हुन्छ। त्यो भएर हामीले टेम्परेचरलाई कसरी डिफाइन गर्न मिल्छ भने टेम्परेचर इज डिफाइन्ड एज द डिग्री अफ हटनेस और लेभल अफ हिट इन्टेन्सिटी अफ ए बडी। एउटा डिग्री अफ हटनेस सानैदेखि डिफाइन गरिरहेको छौँ। अहिले चाहिँ हामीले हिट इन्टेन्सिटी अफ ए बडी इज नोन एज टेम्परेचर भन्दा हुन्छ। र दुईटा हामीले स्केलको कुरा गरौँ, सेन्टिग्रेड स्केलको यो थाहै छ, सानो क्लासदेखि पढिरहेको छ सेन्टिग्रेड स्केल र फरेनहाइट स्केल। सेन्टिग्रेड स्केलमा के हुन्छ भने मेल्टिङ पोइन्ट अफ वाटरलाई 0 डिग्री माने हुन्छ, बोइलिङ पोइन्टलाई 100 माने हुन्छ र 0 र 100 को बीचलाई 100 इक्वल डिभिजन गरे हुन्छ र हरेक एक इक्वल डिभिजनलाई 1 डिग्री सेल्सियस माने हुन्छ। त्यस्तै फरेनहाइट स्केलमा वाटरको फ्रिजिङ पोइन्टलाई 32 मानिएको छ, बोइलिङ पोइन्टलाई 212 मानिएको हुन्छ र दुईटैको डिफरेन्स कति हुन्छ 180 हुन्छ र त्यो दुईटैको बीचको डिफरेन्सलाई 180 इक्वल डिभिजनमा डिभाइड गर्छ र हरेक 1 डिभिजनलाई 1 डिग्री फरेनहाइट भन्छ। यो दुईटैको रिलेसन हामीलाई थाहा छ।
यो सी भनेको सेल्सियस स्केलको, एफ भनेको फरेनहाइट स्केलको छ भने सी माइनस यसको फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट भने सी माइनस 0 100 माइनस 0 100 नै हुन्छ। त्यस्तै एफ माइनस फ्रिजिङ पोइन्ट 32 र 212 माइनस 32 180 नै हुन्छ। और हामी सी बाई 100 गऱ्यो भने यही कुरालाई यो 0 हटाएर सी बाई 100 इक्वल्स एफ माइनस 32 बाई 100 र कुनै अर्को अननोन स्केल छ भने त्यसलाई यो अननोन स्केल ए छ भनेएको रिडिङलाई सेल्सियसमा या फरेनहाइटमा चेन्ज गर्नको लागि यो दुईटैसित कम्पेयर गर्नुपर्छ। अनि यो के हुन्छ ए माइनस यसको फ्रिजिङ पोइन्ट डिभाइड बाई यसको बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट। यो कुरा हामीले इनर्जी ट्रान्सफरको कुरा गर्छौँ, वर्क हिट र वर्कको कुरा गर्छौँ। वर्क ट्रान्सफर कतिखेर हुन्छ? वर्क ट्रान्सफर हुनको लागि हामीले योभन्दा पहिलाका भिडियोमा हेरेका छौँ। इफ सिस्टम र सराउन्डिङको बिचमा कुनै टेम्परेचरमा डिफ्रेन्स छैन र त्यहाँ इनर्जी जुन ट्रान्सफर भइरहेछ भने त्यसलाई वर्क ट्रान्सफर भन्छौँ। जस्तो यहाँ के छ भने यो ब्याट्री सिस्टम छ, यहाँ मोटर राखिदिएको छ, योसित चाहिँ एउटा फ्यान एट्याच गरिदिएको छ। यहाँ के छ भने यो ब्याट्री सिस्टम छ, यसमा पनि एउटा मोटर छ र यहाँ यो मोटरसित पुल्ली एट्याच गरिदिएको छ यो फ्यानको ठाउँमा र यहाँ चाहिँ पुल्लीमा एउटा रोप राखिदिएको छ, यहाँ वेट झुन्ड्याइदिएको छ। यो ब्याट्रीको केमिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज छ, मोटर रोटेट हुन्छ, यो फ्रिक्सनलेस छ मोटर र पुल्ली पनि फ्रिक्सनलेस भने यो वेटलाई लिफ्ट गर्छ भने त्यतिखेर हामी के भन्छौँ भने वर्क टर्न भएको छ भने वर्क इज वान अफ द बेसिक मोड्स अफ इनर्जी ट्रान्सफर। In thermodynamics, work is said to be done by a system if sole effect external to the boundary of the system could have been raising a weight। भने कुनै अदर इफेक्ट टेम्परेचर डिफ्रेन्स हुनु भएन, ओन्ली इफेक्ट के हुनुपर्छ भने राइज अ वेट। यो हामीले पहिलाको भिडियोमा नै भनिसकेका छौँ, त्यो भएर यसको बारेमा डिटेलमा गएनौँ। अब यहाँ पिडिबी वर्कको कुरा गरौँ, प्रेसर डिस्प्लेसमेन्ट वर्क। यो प्रेसर र भोल्युम वर्क, चेन्ज इन भोल्युम पिडिबी वर्क, यसलाई हामी डिस्प्लेसमेन्ट वर्क पनि भन्छौँ। यसको लागि हामी एउटा डिस्प्लेसमेन्ट वर्कको लागि एउटा इक्जाम्पल लिउँ। त्यो इक्जाम्पलमा के छ भने यो सिलिन्डर पिस्टन एउटा एरेन्जमेन्ट छ, पिस्टनको पोजिसन भनौँ 1 मा छ र यसमा हामीले के इनर्जी सप्लाई गर्यौँ, अहिले 1 पोजिसनमा छ, यसमा इनर्जी छ, हिट सप्लाई गरिदियो भने पिस्टन एक्सपान्ड हुन्छ, एक्सपान्ड भएर भनौँ 2 मा गइदियो, 2 पोजिसनमा भने 1 बाट 2 मा जुन डिस्प्लेस भएको छ पिस्टन यति स्टक लेन्थ या यहाँको 1 देखि 2 सम्मको भोल्युम कुरा गरौँ, यो भोल्युमबाट यो भोल्युममा चाहिँ मुभ भएको छ, पिस्टन एक्सपान्सन भएको छ। त्यो एक्सपान्सन हुँदा कति वर्क डन भएको छ भने त्यो पिभी डायग्राममा यहाँ देखाइरहेको छु 1 देखि 2 सम्मको प्रोसेस भने यहाँको के छ भने प्रेसर 1 स्टेटमा P1 छ, V1 छ भने 1 स्टेट क्यान बी लोकेटेड P1 V1। अब यहाँदेखि 2 सम्म जाँदाखेरि यहाँको प्रपर्टीको भ्यालु कति छ भने प्रेसर P2 छ, भोल्युम V2 छ, P2 V2 भने 2 स्टेट क्यान बी लोकेटेड। अब हामी के गरौँ भने वर्क डन निकाल्नको लागि यो 1 स्टेट र 2 स्टेटको बिचमा कुनै एउटा पोइन्ट स्टेट लिउँ जहाँ पिस्टन छ भने इमेजिन गरौँ, जहाँको प्रेसर कति छ P मानौँ, P द प्रेसर, यहाँको बिचमा कुनै एउटा स्टेट लो जहाँ पिस्टन छ र त्यो स्टेटबाट माने यहाँ छ भने यहाँबाट स्लाइड डिस्प्लेस भनौँ इन्फाइनाइटेसिमली स्मल डिस्प्लेसमेन्ट भएको छ र इन्फाइनाइटेसिमली डिस्प्लेसमेन्ट हुँदाखेरि देयर इज नो चेन्ज इन प्रेसर हामी, तर भोल्युममा कति चेन्ज छ भने स्मल इन्फाइनाइटेसिमली स्मल चेन्ज छ। जुन कुरा पिभी डायग्राममा यहाँ देखौँ, यहाँ एउटा बिचमा एउटा पिस्टनको पोजिसन जुम गर्यो, त्यो पोजिसन यो हो र यहाँबाट के भयो भने स्मल डिस्प्लेसमेन्ट भएर पिस्टन यहाँ आयो भने भोल्युम चेन्ज कति भयो, स्मल भोल्युम डिभी चेन्ज भने यहाँदेखि यहाँसम्म जुन डिस्प्लेस भन्नुभयो स्मल डिस्प्लेसमेन्ट पिस्टनको यो पोजिसनबाट यसको इन्फाइनाइटेसिमल स्मल डिस्प्लेसमेन्ट भने स्मल वर्क कति हुन्छ प्रेसर इन्टु चेन्ज इन भोल्युम डिभी। अब यसको यो
पिस्टनको एरिया ए छ र यहाँदेखि यहाँसम्म स्मल डिस्प्लेसमेन्ट डिएल भएको लेन्थलाई एल मान्यो भने डिएल स्मल डिस्प्लेसमेन्ट भएको छ भने कति हुन्छ स्मल वर्क डन भने प्रेसर इन्टु भोल्युम चेन्ज इन भोल्युम भनेको एरिया इन्टु चेन्ज इन लेन्थ द्याट इज पी इन्टु डिपी। अब यो त स्मल वर्क भयो, हामीले यो पोजिसन यहाँबाट स्मल डिस्प्लेसमेन्ट लियौँ, तर भने ड्युरिङ 1 देखि 2 सम्म आउँदाखेरि प्रोसेस हुँदाखेरि 1 देखि 2 सम्म पिस्टन डिस्प्लेस हुँदाखेरि वर्क डन ड्युरिङ 1 to 2 प्रोसेस कति हुन्छ भने यस्तै चाहिँ इन्फाइनाइटेसिमली स्मल हामीले डेभिएसन लिँदै गऱ्यो भने यहाँदेखि सुरुदेखि यहाँ स्मल लिँदै गऱ्यो भने सबैलाई जोड दियो भने टोटल वर्क डन हुन्छ र त्यसको लागि हामीले के गर्यो भने यो टोटललाई सम गर्यो भने सम भनेको द्याट इज हामी यहाँदेखि यहाँ यो स्मल वर्कलाई इन्टिग्रेट गरौँ फ्रम 1 to 2 भने टोटल वर्क के हुन्छ भने यसलाई 1 to 2 वर्क भनेको पिडिबीलाई इन्टिग्रेट गर्यो कहाँदेखि कहाँसम्म V1 बाट V2 सम्म, किनभने प्रेसर कन्स्ट्यान्ट छ, भोल्युम चेन्ज भइरहेछ V1 बाट V2 भने यहाँ हामी के गर्नु यो हाम्रो के भइहाल्यो भने जेनरल एक्सप्रेसन हाम्रो भइहाल्यो वर्क डनको लागि र यो चाहिँ क्वासी स्टेटिक प्रोसेसको हो, त्यसैले यसलाई क्वासी स्टेटिक वर्क नै भन्छौँ र यो इन्टिग्रेसन जुन हामी पिडिबी भन्छौँ जहिले पनि क्वासी स्टेटिक पाथको लागि हुन्छ र क्वासी स्टेटिक प्रोसेसमा युज गरिरहन्छौँ यो इक्वेसन भने यो स्मल वर्कलाई नै हामी के गर्यौँ इन्टिग्रेट गरिदियो 1 देखि 2 सम्म भने द्याट विल बी टोटल वर्क ड्युरिङ प्रोसेस 1 to 2। अब यो एउटा जेनरल हामीले पिडिबी वर्क हामीले डिराइभ गर्यौँ W12 इक्वल्स इन्टिग्रेसन अफ पिडिबी भने यसको लागि डिफ्रेन्ट प्रोसेसमा वर्क डन कति हुन्छ हेरौँ। अब हामी एउटा कन्स्ट्यान्ट प्रेसर प्रोसेस जसलाई आइसोबारिक प्रेसर प्रोसेस पनि भन्छौँ र आइसो पिएजेस्टिक प्रोसेस पनि भन्छौँ भने कुनै पनि नामले भन्यो भने हामी के बुझ्नु पर्यो इट इज कन्स्ट्यान्ट प्रेसर प्रोसेस र कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा यो यहाँ हेरौँ प्रेसर भोल्युम डायग्राममा यो 1 बाट 2 मा गयो भने प्रेसरको लाइन यो वाइ एक्सिसमा छ, भोल्युमको लाइन एक्स एक्सिसमा छ भने कन्स्ट्यान्ट प्रेसर भनेको होरिजेन्टल लाइन हुन्छ। 1 बाट 2 मा प्रोसेस गयो भने 1 to 2 प्रोसेसको लागि वर्क डन कति हुन्छ त्यसको लागि यहाँ हेरौँ W12 भनेको अघिकै फर्मुला युज गरौँ क्वासी स्टेटिक वर्कको लागि पिडिबी वर्क जुन हामीले ड्राइभ गरेको थियौँ त्यो यो प्रेसर यहाँ कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट प्रेसर छ यो प्रोसेसमा भने पी बाहिर आउँछ र डिबीलाई इन्टिग्रेट गर्यो भने V2 - P1 हुन्छ। त्यस्तै कन्स्ट्यान्ट भोल्युम प्रोसेसहरू कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा वर्क डन कति हुन्छ र यो पिडिबी एउटा प्रेसर भोल्युम डायग्राम लियौँ कन्स्ट्यान्ट भोल्युम भनेको देयर इज नो चेन्ज इन भोल्युम भने प्रोसेस कस्तो हुन्छ 1 बाट 2 मा आयो भने 1 को पनि भोल्युम उत्तिकै 2 को पनि भोल्युम उत्तिकै हुन्छ भने यो V1 = V2 हुन्छ भने यो कस्तो हुन्छ भने भर्टिकल लाइन हुन्छ तर भने प्रेसर चेन्ज हुन्छ P1 to P2 टेम्परेचर पनि चेन्ज हुन्छ T1 to T2 which is not shown here। अब के छ भने यहाँ वर्क डन कति हुन्छ सेम इक्वेसन युज गर्दाखेरि हामीले डिबी नै 0 छ भने वर्क डन 0 हुन्छ। अब कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसलाई आइसोथर्मल प्रोसेस भन्छौँ। यो आइसोथर्मल प्रोसेस 1 to 2 यो कर्व देखाइरहेछ आइसोथर्मल कर्व। यसको गभर्निङ इक्वेसन के हुन्छ भने बोइल्स लले गभर्न गर्छ PV = constant pressure into volume is always constant। अब यो यसको वर्क डन 1 to प्रोसेस सम्मको वर्क डन निकाल्नको लागि हेरौँ 1 स्टेटको प्रेसर P1 छ भने भोल्युम V1 छ यहाँ त्यस्तै 2 स्टेटको प्रेसर P2 छ भोल्युम V2 छ। कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस छ भने यहाँको पनि 1 को पनि जति टेम्परेचर छ T1 T को पनि उत्तिकै टेम्परेचर T2 हुन्छ दुईटै इक्वल हुन्छ र यसको वर्क डनको लागि सेम फर्मुला हामी युज गरौँ यही फर्मुला र यसको लागि हामीलाई थाहा छ गभर्न यहाँ प्रेसर र भोल्युम दुईटै चेन्ज छ यहाँ प्रेसर पनि चेन्ज छ भोल्युम पनि चेन्ज भइरहेछ भने यसलाई इन्टिग्रेट कसरी गर्ने एउटाको टर्ममा ल्याउनु पर्छ र हामीलाई थाहा छ गभर्निङ इक्वेसन यो कन्स्ट्यान्ट टेम्परेचरको लागि के छ PV इज कन्स्ट्यान्ट भने यहाँबाट हामी के गर्यो भने PV इज कन्स्ट्यान्टबाट P को भ्यालु इन टर्म्स सब V को टर्ममा लियौँ
भने यो के हुन्छ भने C/V हुन्छ र यहाँ यो P को ठाउँमा यो C/V राख्दियौँ, यहाँ C/V राखिरहेको छौँ र यो dV छँदैछ यो र यसलाई इन्टिग्रेट अब गरौँ। C लाई बाहिर झिक्दिए यो कन्स्ट्यान्ट हो र 1 2 यहाँ 1 देखि 2 सम्म इन्टिग्रेट गरिरहेछौँ, यो 1/V dV हुन्छ र 1/dV लाई इन्टिग्रेट गर्दाखेरि के हुन्छ भने ln log 2 dBc V2/V1 हुन्छ र C को भ्यालु फेरि हामीले राखौँ। C को भ्यालु कति हुन्छ हेर, यहाँबाट यो प्रोसेसमा जहाँ पनि PV कन्स्ट्यान्ट हुन्छ भने C को भ्यालु P1 V1 पनि हुन जान्छ, P2 V2 पनि हुन जान्छ भने कुनै भ्यालु राख्दा हुन्छ भने C भनेको P1 V1 या P2 V2 भने वर्क डनमा हामी C को ठाउँमा हामी P1 V1 राख्दियौँ भने V2/V1 र यो दुईटैबाट हामीले के हो भने यो V2/V1 को भ्यालु कति हुन्छ P1/P2 भने P1 इन्टु V1 अनि ln log यो V2/V1 को ठाउँमा P1/P2 राख्न सक्छौँ र P1 V1 यो के हुन्छ ग्यास लले के भन्छ PV इज इक्वल टु mRT सो P1 V1 इज इक्वल टु mRT1 हामीले यो P1 V1 को ठाउँमा mRT1 राख्न सक्छौँ र यो यदि भोल्युम दिएको छ टेम्परेचर दिएको थाहा छ भोल्युम र टेम्परेचर भने यो हामी इक्वेसन युज गर्छौँ, टेम्परेचर र प्रेसर थाहा छ भने हामी यो इक्वेसन युज गर्छौँ। अब एनदर छ वर्क डन रिभर्सिबल एडियाबेटिक प्रोसेस जसलाई आइसेन्ट्रोपिक प्रोसेस भन्छ। त्यसको गभर्निङ इक्वेसन के छ भने यहाँ हेरौँ PV डायग्राममा 1 to 2 प्रोसेस इज रिभर्सिबल एडियाबेटिक प्रोसेस। गभर्निङ इक्वेसन के हुन्छ प्रेसर इन्टु भोल्युम पावर गामा अलवेज कन्स्ट्यान्ट हुन्छ, यो चाहिँ गभर्निङ इक्वेसन हो र यसको वर्क डन यहाँ हेरौँ यहाँको P1 को स्टेटको प्रेसर P1 छ, भोल्युम V1 छ, 2 स्टेटको प्रेसर P2 छ, भोल्युम V2 छ र यहाँको टेम्परेचर T1 हुन्छ, यहाँको टेम्परेचर T2 हुन्छ। अब यहाँ वर्क डन हामी सेम वही इक्वेसन युज गर्छौँ जुन हाम्रो PdV वर्कको लागि छ, इक्वेसन युज गर्छौँ र यहाँबाट हामी के गर्नु P लाई रिप्लेस के हामीले यो गभर्निङ इक्वेसनबाट गर्छौँ P इज इक्वल टु C/V टु पावर गामा, यहाँ लेख्दैछु C/V टु पावर गामा। यसलाई फेरि जुन यो तल जुन V को पावर गामा छ यसलाई माथि लग्यौँ, V को पावर माइनस गामा हुन्छ, dV हुन्छ। यसलाई C बाहिर कन्स्ट्यान्ट छ झिकिया छ र यो यसलाई इन्टिग्रेट गर्यो भने इन्टिग्रेट गर्दा कति हुन्छ भने यो इन्टिग्रेट गरे भने यति हुन्छ इन्टिग्रेट गरेर र त्यसलाई हामीले जस्ट सिम्प्लिफाई के गर्यो भने यो C ले मल्टिप्लाई यसलाई पनि गर्यो, C ले मल्टिप्लाई यसलाई पनि गर्यो, C ले यो ब्र्याकेट भित्रलाई मल्टिप्लाई गरिदियौँ र ब्र्याकेट भित्र मल्टिप्लाई गर्दाखेरि यहाँ मल्टिप्लाई गरेको देखाइरहेछौँ र यो C को भ्यालु कति हुन्छ यहाँबाट हेरौँ P1 V1 पावर गामा पनि हुन्छ, P2 V2 पावर गामा पनि हुन्छ भने यो V2 को ठाउँमा P2 V2 राख्यौँ C को भ्यालु र यो V1 को ठाउँमा P1 V1 पावर गामा राख्छौँ र यसले यसलाई सिम्प्लिफाई गर्दाखेरि के आउँछ भने वर्क डन यति आयो 1/1 माइनस गामा ब्र्याकेटमा P2 V2 माइनस P1 V र यो P2 V2 भनेको हामीलाई थाहा छ PV इज इक्वल टु ग्यासलाई mRT भने P2 V2 इज इक्वल टु mRT2, P1 V1 इज इक्वल टु mRT1 र त्यो भ्यालु हामीले यहाँ यसको ठाउँमा हामीले mR दुईटैमा कमन भएकोले mRT2 माइनस T1 र यो तल चाहिँ 1 माइनस गामा छ। अब यसलाई के गर्यो T1 माइनस T2 गरिदियौँ ताकि यो गामा माइनस 1 हुन्छ, यहाँ पनि माइनस माइनस दुईटैमा कमन लिदियो भने माइनस माइनस क्यान्सल हुन्छ र mRT1 माइनस T2 बाई गामा माइनस 1 भयो र अर्को के छ भने यसलाई जस्ट अरू पनि सिम्प्लिफाई गर्न सकिन्छ, R डिभाइड बाई गामा माइनस 1 लाई चेन्ज गर्न सकिन्छ। त्यो हामीलाई थाहा छ CP माइनस CV इज R, यसलाई CV ले डिभाइड गरिदियो भने CP बाई CV माइनस 1 इज इक्वल टु R बाई CV हुन्छ र CP बाई CV इज गामा, सो गामा माइनस 1 इज इक्वल टु R बाई CV र यहाँबाट CV को भ्यालु कति हुन्छ के हुन्छ भने R डिभाइड बाई गामा माइनस 1 हुन्छ भने R डिभाइड बाई गामा माइनस 1 जुन यहाँ हामीले देख्छौँ त्यसलाई हामीले CV ले रिप्लेस गरिदिउँ भने वर्क डन कति हुन्छ mCV T1 माइनस T2। सो यो के भइहाल्यो भने रिभर्सिबल एडियाबेटिक प्रोसेसको लागि वर्क डन भइहाल्यो। यो चाहिँ पोलिट्रोपिक प्रोसेसको लागि चाहिँ वर्क डन कसैले निकाले सेम प्रोसिजर लाइक द रिभर्सिबल एडियाबेटिक प्रोसेस हामीले के गर्ने भने सेम प्रोसिजर युज गर्ने हो रिभर्सिबल एडियाबेटिकको लागि
तर भने यो प्रोसेसलाई हामी कहाँसम्म छोड्ने भने MR T1 माइनस T2 N माइनस 1 सम्म मात्र छोड्ने। र यो पोलिट्रोपिक प्रोसेसमा के हुन्छ भने यसको गभर्निङ इक्वेसन PV पावर N इज कन्स्टेन्ट। N इज पोलिट्रोपिक इन्डेक्स। रिभर्सिबल आइडियाबेटिक प्रोसेसमा गामा थियो विच इज आइडियाबेटिक इन्डेक्स, र गामाको भ्यालु फिक्स हुन्छ एयरको लागि कुनै पनि सब्सटेन्सको लागि। तर पनि यो N को भ्यालु भ्यारी गर्छ, 0 टु इन्फिनिटी भ्यारी गरिरहन्छ। यो 0 टु इन्फिनिटी कुनै पनि भ्यालु हुन जान्छ यसमा। सो हामी यो पोलिट्रोपिक प्रोसेस छ त्यसलाई हामीले एक्चुअल प्रोसेस भन्छौँ। अरू बाँकी जुन माथिको प्रोसेसहरू हेरिस् द्याट आर द आइडियल प्रोसेस एन्ड इट इज द एक्चुअल प्रोसेस। पोलिट्रोपिक प्रोसेस के हो? एक्चुअल प्रोसेस हो। र यहाँको वर्क डन हामी यहाँसम्म निकालिदिन्छौँ। र यो चाहिँ हाम्रो आजको लागि हामीले क्वासिस्टेटिक वर्क फर डिफरेन्ट प्रोसेस गऱ्यौँ। नेक्स्ट भिडियोमा हामीले यो च्याप्टरको ट्युटोरियल सल्भ गरेर देखाउँछौँ। र त्यसको लागि त्यो एक्जामको लागि धेरै एउटा ट्युटोरियल अनिवार्य छ, यो च्याप्टरबाट आउँछ। त्यो भएर नेक्स्ट भिडियो हेर्न नभुल्नु होला र सबैलाई यो भिडियो वाच गरेर नेक्स्ट भिडियो हेर्नु होला। यसको लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै।